नेता विष्णु भट्टराईजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सरकारलाई। हजुर, धन्यवाद। अहिले पछिल्लो समय जसरी एमसिसीको विषयमा विदेश मन्त्री, अमेरिकी विदेश मन्त्री डोनाल्ड लू नेपाल आएर प्रभाव पारेको भनेर त्यतिखेर प्रभाव पारिसकेपछि एमसिसी पास भयो भनिएको थियो। त्यसअनुसार चाहिँ डोनाल्ड लूले धम्की दिएका कुराहरू पनि सार्वजनिक भएका थिए। अहिले डोनाल्ड लू फेरि एसपिपीको विषय अगाडि बढिरहँदाखेरि एसपिपीमा दलहरूले निर्णय गरिसके पनि परराष्ट्र मन्त्रालयबाट चिठी नपठाइसकेको अवस्थामा डोनाल्ड लूको यो भ्रमणलाई चाहिँ एकदम महत्त्वका साथ जसरी हेरिएको छ, एक किसिमको जुन तरङ्ग ल्याइरहेको छ, भेटघाट तीव्र पारेका छन्। आज भर्खरै मात्रै पनि परराष्ट्र मन्त्रीसँग भेटघाट गरिसकेको अवस्था छ, अन्य शीर्ष नेताहरूसँग भेटघाट गर्ने जुन कुरा छ। अहिलेको समयमा यो डोनाल्ड लूको यो भ्रमणलाई कसरी हेर्नु भएको छ? धन्यवाद। यो वास्तवमा विदेशी पाहुनाहरू आएर कहाँ जानुभयो, कसलाई के भन्नुभयो भन्दा पनि तपाईं आफ्नो घरको परिवारको रक्षा सुरक्षा गर्न नसक्ने, जहिले पनि विदेशीको बारेमा टिप्पणी गर्ने, अहिले एमसिसी पारित गर्ने र नगर्ने विषयमा, अब यो लामो विषय हुन्छ फेरि, जुन प्रकार नेपाली जनताले 2078 माघ 14 गतेसम्म रातिसम्म संसद भवन अगाडि जुन प्रकारको प्रदर्शन र जिन्दाबाद मुर्दाबाद भन्थे, त्यो एमसिसी पारित भयो भन्ने बित्तिकै तिनीहरू कहाँ गए? एमसिसी प्रचण्डले भने जस्तो संशोधन भयो? भएन। एमसिसीमा म्याद थप्ने कुरा भयो? थपिएन। अनि एमसिसी जस्ताको तस्तै पारित गर, होइन भने हामी अमेरिकी नीति परिवर्तन गर्छौँ भने जस्ताको तस्तै पारित गर्नुभयो। एमसिसी पारित गरिसकेपछि अमेरिकी सेनाको एसिया प्रशान्त क्षेत्रको प्रमुख चार्ल्स फिलन, अमेरिकी नागरिक रक्षा सुरक्षा प्रजातन्त्र र मानवाधिकार मामिला र तिब्बती मामिला समेत हेर्ने मन्त्री उजराजिया अस्ति जेठ 6 गते नेपाल आउनुभयो। त्यसै गरेर सिनेटर क्रिस्टर जिली ब्रान्डका 5 सदस्यीय भन्नुको अर्थ निरन्तर रूपमा नेपाली टोली आइरहेका छ। र अहिले अब तपाईले जिज्ञासा राख्नु भए अनुसार एसपीपी को कुरा उठ्यो। केपी शर्मा ओलीजी को सरकार को पतन पछाडि शेरबहादुर देउवाजीले सरकार सम्हाल्दा महिनौसम्म केपी शर्मा ओलीजीले प्रतिनिधि सभा अवरोध त गर्नुभयो, तर एमसिसी पास हुने दिन किन अवरोध गर्नु भएन? तपाईहरु सबै आम नेपाली जनताले बुझ्नु पर्यो के मैले भनेको। होइन भने अरु दिन तपाई 5 मिनेट 3 मिनेट प्रतिनिधि सभाको बैठक बस्नुहुन्छ र हंगामा गरेर हिँड्नुहुन्छ, प्रमुख प्रतिपक्षी दलले चल्न दिएन भन्नुहुन्छ। त्यो फागुन 15 गते प्रमुख प्रतिपक्षी दल त थियो त, हंगामा किन भएन? र 3 मिनेट प्रतिनिधि सभामा बैठकमा आएर तपाई बैठक भत्ता र गाडी सुविधा लिएर खानुहुन्छ। अर्बौं नेपाली जनता त्यो कर तिर्छन्। यो जनतासँग बोल्नै भने। अब एसपीपी को कुरा आयो। यो देश कसले चलाएको छ? एमसीसी को दफा 2 को उपदफा 7 मा अमेरिका को वर्तमान कानून र भविष्यमा बन्ने नीति को उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेको विषयले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पर्यो भनेर लेख्ने ज्ञानेन्द्र बहादुर कार्की अहिले त्यही सरकार त्यही संसद छ। मेरो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पर्यो भनेर लेख्ने मै प्रतिनिधि सभामा एमसीसी पास गर्ने प्रस्ताव राख्ने, प्रमुख प्रतिपक्षी दल छ लगायत सबै त्यसलाई पास गर्ने भने चाहिँ राष्ट्रियता कहाँ हो? सम्प्रभुता कहाँ हो? अब अहिले एसपीपी त कुनै के परराष्ट्रले यस्तो भन्यो, मन्त्री परिषदले यो
नेपाली जनता खै थाहा छैन मलाई, यो त्यस्तो तल्लो स्तरको शब्द प्रयोग गर्न मन लाग्दैन मलाई। यी कहाँ छन्? यिनीहरूको देश त हो यो। यिनीहरूलाई राष्ट्रप्रतिको माया त छ। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले 75/10/7 का दिन अमेरिकी राजदूतलाई एसपीपी बारे चिट्ठी लेखेर के भन्नुभयो भने नेपाल सरकारको सहमति छ। अनि त्यतिखेरका प्रधानमन्त्री तथा रक्षा मन्त्री केपी शर्मा ओली र प्रचण्ड 2074 वैशाख प्रधानमन्त्री अनि शेरबहादुर देउवा समेत प्रधानमन्त्री भएको बेलामा एसपीपी को लागि पत्राचार गरेको थियो त्यतिखेरै। अनि नेपाली सेनाबाट प्राप्त पत्रका आधारमा नेपाल सन् 2019 देखि एसपीपी को सदस्य भएको र इन्डो पेसिफिक रणनीति आईपीएस मातहतको कार्यक्रम एसपीपी में नेपाल साझेदार रहेको भनेछ। नेपाली जनता कहाँ छन्? यो पार्लियामेन्ट कहाँ छ भने आजको कुरा हो यो। अनि नेपाली जनतालाई सुसूचित गर्ने, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर नताक्ने ये नेपालका यिनै पत्रकार भन्नुस्, डाक्टर, वकिल, मास्टर, मन्त्री, नेता, अभिनेता कहाँ छन् यिनीहरू? तर दलहरूले त एसपीपी कुनै हालतमा पनि स्वीकार्य हुन नसक्ने भनेको छ नि। म तपाईको प्रश्नलाई आक्रोशका साथ, जिम्मेवारीका साथ जवाब दिन चाहन्छु। नेपाली सेनाबाट प्राप्त पत्रका आधारमा सन् 2019 देखि एसपीपी को सदस्य भएको र इन्डो पेसिफिक रणनीति आईपीएस मातहतको कार्यक्रममा एसपीपी मा नेपाल साझेदार रहेको खुलासा अमेरिकाको प्रतिवेदनमा लेखा छ। तपाईँ कहाँ हुनुहुन्छ? यो सम्झौता भइसक्यो, दलहरूले गुमराहमा हो। दलहरूले त्यो प्रतिनिधि सभाका सदस्यहरूलाई यो कुरा थाहा छैन। अनि अहिले डोनाल्डो किन आए, डोनाल्डोले त प्रश्नसँग भन्नुभयो कि आईपीएस र एसपीपी अमेरिकाको हाम्रो चाहिँ अभिन्न आकांक्षा अथवा हाम्रो इन्ट्रेस्टको विषय हो भने आउनुहुन्छ। यो देशको प्रधान सेनापति ले आईपीएस मा समर्थन रहेको कुरा अमेरिकी राजदूतलाई चिठी लेख्दा सरकारलाई थाहा छैन? राज्यलाई कुन देशको सेना हो यो? अनि नेपाली जनता के भन्छ नि? अब त्यति मात्रै होइन, अहिले नेपालका वर्तमान प्रधान सेनापति प्रभुराम शर्मा इन्डो पेसिफिक कमान्डको बैठकमा उहाँ अहिले अस्ट्रेलियाको सिडनीमा हुनुहुन्छ। संसारका 24वटा देशका सैन्य प्रमुखहरू त्यसमा कार्यक्रममा संलग्न छन्, जहाँ एसपीपी आईपीएस अभिन्न अंग हो, अमेरिकाको सुरक्षा नीतिको अभिन्न अंग हो भने के गर्दै हुनुहुन्छ त नेपालको सेनापति? नेपाल सरकारलाई थाहा छैन कि सेना बेग्लै हो, सरकार बेग्लै हो? त्यो देशमा डोनाल्डो आएर यो देशका मन्त्री र प्रधानमन्त्री हुँ भन्नेहरूलाई नथर्काएर के गर्ने? दबाब दिनै आएका हो, स्पष्टसँग भन्न तिमीहरू दबाब दिनै परेन। तपाईले त 75/7/10 मै अमेरिकालाई चिठी लेखिसक्नुभयो हामी एसपीपी को पार्टनर हौं भनेर। तपाईले जनतालाई लुकाएको रहेछ नि, त्यो थाहा भयो अहिले। जनता कहाँ छ? अनि र्यापरलाई भोट हालेर प्रजातन्त्र थाम्छन् यिनीहरू। नेपाली जनता देश कहाँ छ, कहाँ रहने? यही विषयमा नि केही समय अगाडि मात्रै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख चाहिँ नेपाल भ्रमणमा आउनुभएको थियो र यो एसपीपीकै विषयमा पनि मन्त्री परिषदको निर्णयलाई लिएर चाहिँ सकारात्मक कदम भनेर जुन प्रतिक्रिया जनाएको अवस्था थियो। एसपीपी यसरी अगाडि बढिरहँदाखेरि चीनले चाहिँ कसरी हेर्छ अब नेपाललाई? चीनले नेपाललाई
भर्खरै हामीले कुरा गरिसक्यौँ यिनै डोनाल्ड लूले केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवालाई चिठी लेखेर 5वटा विषय एमसीसी संशोधन हुँदैन, एमसीसी म्याद थपिँदैन 2, एमसीसी जस्ताको तस्तै पास गर्नुहोस् 3, यदि पास गर्नुहुन्न अमेरिकाको नेपाल नीति परिवर्तन गर्छु 4, त्यति गर्दा पनि पास गर्नुहुन्न नेपाल चीनतिर ढल्केको हो भन्ने कुरा मान्छु भनेर यिनै डोनाल्ड लूले भन्दाखेरि त्यही डोनाल्ड लूको पिछलग्गु अमेरिकाको पिछलग्गु भएर पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव नेपाल, केपी शर्मा ओलीले एमसीसी पास गरे होइन। अब त्यतिखेर चीनले के भनेको थियो, अमेरिकाको नेपाल नीति धम्कीपूर्ण कूटनीति हो भने त धम्कीपूर्णै सही पास त गर्यो नि त अमेरिकाले, चीनले के गरे त होइन इन्द्रेणी। अब भारत र चीन एसियाका, चीन त संसारकै भनौँ, भारत र चीन एसियाका शक्ति राष्ट्रहरू, अमेरिका भारत र चीन शत्रु राष्ट्रहरू, त्यसको चपेटामा नेपाल छ। तपाईँ यसरी सम्पूर्ण अमेरिकी इच्छालाई नेपालमा लागू गर्दै जानुहुन्छ भने जुन कुनै दिन चीनको तपाईँ कोप भाजन हुनुपर्छ। चीनले एक्सन लिन सक्छ, कोप भाजन हुन सक्छ, जे पनि हुन सक्छ। अहिले 4 गतेका दिन, 6 गतेका दिन चाहे आउन् डोनाल्ड लू चाहे नआउन्, तपाईले 2075 7 10 मा नै नेपाल एसपीपी को अभिन्न अङ्ग हो भनेर अमेरिकालाई पत्राचार गरेको, त्यो पत्र लिएर डोनाल्ड लू आइराखेका छन्। तपाईँ कसरी होइन भन्न सक्नुहुन्छ? यसकारणले गर्दाखेरि हाम्रो राष्ट्रिय एकता, अक्षुण्णता, स्वाधीनता नै समाप्त उन्मुख छ। अब नेपाली जनता के हेरेर बसेका छन् मलाई थाहा छैन। यसले कतातर्फ लाग्छ अब देशलाई? यसले मुलुकलाई असफल राष्ट्र घोषणा गर्छ। यसले मुलुकलाई अमेरिकाको शक्ति राष्ट्रको पोल्टामा साँच्ची भन्ने हो भने म त करिब करिब परिसक्यो भन्छु। अस्ति उजरा जिया आउँदाखेरि अरू कुराका अतिरिक्त स्वयम्भूमा उहाँले तिब्बती शरणार्थीलाई भेट्नुभयो। तिब्बती शरणार्थी चिनिया नागरिक हुन्। हामीले हाम्रो देशमा शरण दिएका छौँ, आफ्नो ठाउँमा छ, तर हामीले उजराजिया अमेरिकी विदेश मन्त्री, अमेरिकी पदाधिकारीहरूलाई तिब्बतीहरूसँग वार्ता गर्न वातावरण बनाइदिएपछि अब चीनको नेपालप्रतिको धारणा के होला? अनि देश, अनि तपाईँ रसुवा केरुङ काठमाडौँ विद्युत मार्ग चलाउनका लागि एमसीसीमा त्यहाँ अमेरिकी को शक्ति आउँछ त्यतिखेर, अनि चीनले प्रतिवाद गर्यो भने के होला? र तपाईँ नै हो, यही शेरबहादुरको सरकार हो, यही ज्ञानेन्द्र बहादुर कार्की, यिनै केपी शर्मा ओली लगायतका मान्छे हुन्। अमेरिकाको वर्तमान नीति र भविष्यमा बन्ने कानुनको उल्लङ्घन गर्न पाइँदैन भन्दा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भन्ने। अहिले तपाईले सत्य निरूपण तथा मेलमिलाप आयोगको लागि एउटा विधेयक ल्याउँदा एमनेस्टी इन्टरनेसनलले तपाईलाई त्यो विधेयकको दफा 2 दफा 29 लाई आपत्ति गर्यो। तपाईँ एउटा विधेयकसम्म पास गर्न नसक्ने हुनुभयो। र पुष्पकमल दाहाल दिल्ली पुगेर आएपछि फास्ट ट्र्याकबाट नागरिकता पास गर्नु। कहाँ छ देश? हिसाब छैन। नागरिकता विधेयकको विषयमा नि अलिकति कुराकानी गर्दाखेरि जुन किसिमले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अगाडि बढिसकेको अवस्थामा चाहिँ अब यो नागरिकता विधेयक पास भएको अवस्थामा, लागू भएको अवस्थामा चाहिँ कस्तो किसिमको परिणाम भोग्नुपर्छ नेपालले? तपाईहरुले नागरिकता कसरी बुझ्नु भएको छ मलाई क्षमा गर्नुहोला। नागरिकता भनेको सम्प्रभुता हो। तपाईले मतदान गरेपछि म मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा सेवामा गए भने जागिर, प्रधान सेनापति सारा हुन्छु।
सम्पूर्ण राज्यको बागडोर तपाईले मतदान गरेको व्यक्तिमा हुन्छ नि। तपाईले नागरिकता भनेर 1,39,00,00,000 जनसङ्ख्या भएको भारतबाट आएका मान्छेलाई बिहाको नाउँमा भन्नुहोस्, ज्वाइँको नाउँमा, ससुरालीको नाउँमा, जेसुकैको नाउँमा भन्नुहोस्, नागरिकता दिँदै जानुभयो भने एक दिन साँच्ची भन्ने हो भने त 1950 को सन्धिमा भारतीयहरूले नेपालमा निर्वाध जग्गा जमिन खरिद बिक्री गर्न पाउने, बसोबास गर्न पाउने व्यवस्थालाई राजा महेन्द्रले नेपाल नागरिकता ऐन 2020 ल्याएर त्यसलाई रोके। नागरिक नभएको मान्छेले घर जग्गा किन्न पाउँदैन। यदि राजा महेन्द्रले त्यो कुरा नरोकेको भए आजसम्म 1,40,00,00,000 भारतीयहरूले नेपालमा सम्पूर्ण जग्गा जमिन किनेको भए तपाईँ हामी वकिल पत्रकार हुन्थ्यौँ कि तिनीहरूको घरका गोठाला हुन्थ्यौँ भने। आज तपाईँ त्यही गोठाला बनाउँदै हुनुहुन्छ। कुन आन्दोलनमा हामीलाई नागरिकता चाहियो भनेर ढुङ्गा हानेको तपाईँले सुन्नुभयो? 62-63 मा सुन्नुभयो? 47 सालको संविधान आन्दोलनमा सुन्नुभयो? तर जब जब राजनीतिक परिवर्तन हुन्छ तब नागरिकता किन चाहिन्छ? यो अन्तरिम संविधानको धारा 8 को उपधारा 5 को प्रोभाइजो म तपाईलाई पढेर सुनाउँदैछु। तर यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालका नागरिक हुनेछन् भनेर धारा 8 ले लेख्यो। यो संविधान प्रारम्भ हुनुभन्दा अगाडिका मान्छेहरू नागरिक भए। अब यो संविधान प्रारम्भ भइसकेपछि को थपियो र नयाँ नागरिकता दिनु पर्यो? अब त्यो भन्नु हो यो संविधान प्रारम्भ हुँदाका बखत। अनि यसैको फेरि उपधारा 5 को तरमा के भन्नुभयो? यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा अन्यथा कानुनमा व्यवस्था भए बमोजिम एक पटकको लागि तोकिएको अवधिभित्र निवेदन दिइसक्नुपर्छ। वो फारबिसगञ्जमा निवेदन दिए पनि अब तिनीहरू त भए। अब यो कहिलेको भने मैले तपाईलाई 63। अब अहिले यो हालाकि यसमा त 72 लेखा छैन, देख्नुहुन्छ होला नि। अब यो 72 किन लेखिएन आफ्नो ठाउँमा जे होला, अब त्यता नजाउँ। अब फेरि के लेखियो भने यसको धारा 11 यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। अब 63 सालदेखि 72 सालको बीचमा जे आए नि सबैलाई नागरिकता दिनुभयो। यस्तो देश अनि फिजिकल अनि प्रधानमन्त्रीको आलो पालो दिल्लीबाट। अनि यो सिक्किम नभएर के हुन्छ? सिक्किमीकरणमा गइसक्यो देश, त्यो प्रवेश गरिसक्यो, निरन्तर गरिराखेको छ। मैले तपाईलाई निवेदन गरेको छु, मासु खाने मान्छेले बाख्रै टोक्दैन। बाख्रो किन्छ, ल्याउँछ, पाल्छ, खोले सोले खुवाउँछ, अनि त्यो बलियो बनाउँछ, अनि काट्छ, टुक्र्याउँछ, भुत ल्याउँछ, अनि त्यहाँबाट पकाउँछ र टुक्रा टुक्रा गरेर खान्छ। अनि त्यसै गरेर देश समाप्त गर्नु पर्यो भने त्यहाँको संस्कृति, सभ्यता, भूगोल, त्यहाँका जनताको सद्भाव, अहिले हेर्नुहोस् पहाडे, मधिसे, तल माथि, थारू, दारू, दनुवार, अनुहार भनेर कति फरक विभाजन। नेपालको राष्ट्रियता जति कमजोर हुँदै गर्छ, त्यसै गरेर देशलाई पनि त्यसरी नै हरेक बुँदा बुँदामा तपाईले चाहिँ छत विच्छेद गर्नुहुन्छ। चाहे डोलान्लुरको नाउँमा होस्, यिनै पुष्पकमल दाहाल होइनन् अस्ति भन्ने, चीनको सी जिनपिङको पार्टीको विचारधाराद्वारा हामी देश चलाउँछौँ भन्ने मान्छे 9 करोड चिनिया पार्टीको जनसङ्ख्या, कम्युनिस्ट पार्टीको भने त बीजेपीको त 17 करोड पो रहेछ भनेर अब हिन्दुत्व हेर्नुहोस् त जेपी नड्डाको नेतृत्वमा गएर पतित। अनि यति त हामी कुरा गर्यौं। भर्खरै स्थानीय निकायको निर्वाचन आयो, भोट कसलाई हाले त? तिनैलाई हाले। कांग्रेस, एमाले, माओवादी नै अगाडि छन्। अब संसदीय निर्वाचन हुँदैछ। होइन, कांग्रेस एमाले माओवादी मात्रै होइन, तपाईँ राजावादी भएर गणतन्त्रवादीलाई भोट हाल भन्न तपाईँ जानु भएन।
छ नीति, नेता, नैतिकता, नेतृत्व, पात्र, पद्धति, प्रणाली, प्रक्रिया बाँकी छ कि? अब यसलाई कसरी चाहिँ पार दिन सकिन्छ? यसलाई पार दिने भनेकै 47 सालको संवैधानिक व्यवस्था जे हो। तर अहिलेको अवस्थामा कसरी सम्भव छ 47 सालको संविधान? जनता तयार छैनन्, जनता आएका छैनन् सडकमा। तपाईलाई अहिलेका राजनीतिक दलहरू तयार छैनन्। तपाईलाई थाहा थियो यहाँ हाम्रो मनाङ मुस्ताङ अथवा के अरे त्यो पश्चिमको रुकुम रोल्पातिर भारत विरुद्ध जनयुद्ध गर्नका, सुरुङ युद्ध गर्नका लागि हाम्रा केटाहरूलाई सुरुङ युद्ध खनाउँदै गर्दा प्रचण्ड र बाबुरामहरू एसडी मुनि कहाँ चाकरी गर्दै थिए भने तपाईँलाई थाहा थियो? 12 बुँदै समझदारी गरे तपाईँलाई थाहा छ? अनि अहिले भन्यो एसपीपी सैछाप गरे तपाईँलाई थाहा थियो? एमसीसी ज्ञानेन्द्रबहादुर कार्कीले सैछाप गरे थाहा थियो? नेपाली जनताका कुरा गर्नुहुन्छ तपाईँ। यस कारणले गर्दाखेरि पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज, राजनीति सम्भावनाको खेल हो। कसरी चाहिँ आउन सक्छ त 47 सालको संविधानमा? कसरी पुग्न सक्छन् अहिलेका राजनीतिक दलहरू? राजनीतिमा कहिलेकाहीँ 2 र 2 जोडेर 4 हुनुपर्छ भन्ने जरुरी छैन। 2 र 2 शून्य पनि हुन्छ, 2 र 2 2 मात्रै हुन्छ। किनभने 2 एकपटक भने मैले र 2 भने जम्मा 2 त बढी। यसै कारणले तपाईँ यो देशको आयु पुगेको रहेन रहेछ भने संवैधानिक राज संस्था सहितको अखण्ड नेपाल नेपाली जनताकै बलमा जनताले स्थापित गर्नुपर्छ। भर्खरै स्थानीय निकायको निर्वाचनमा हेर्नु भएन? विराटनगर जस्तो ठाउँमा 34,000 मत बदर भयो, 29,000 मत ल्याएको मान्छे चुनाव जित्यो। यो राज्य व्यवस्था हो? त्यसैले मलाई लाग्छ नेपाली जनताकै जागरुकता वाञ्छनीय हुनुपर्छ। त्यो जागरुकता आउँछ अहिलेको देशकाल समय परिस्थिति हेर्दाखेरि जसरी जागरुक हुनुपर्ने थियो जनता त्यसरी जागरुक भएका छन् हो। त्यसैले हामीले सुरुमा पनि कुरा गऱ्यौँ, यो डोनाल्ड लुका कुरा गऱ्यौँ होला, चिनिया कुरा गऱ्यौँ होला, शान्ति क्षेत्रको 116वटा राष्ट्रको प्रस्तावको कुरा गऱ्यौँ होला, स्थानीय निकायका निर्वाचन, यी सबै कुराहरूले हेर्दाखेरि त नेपाली युवाहरूले यो त कुरा बुझ्या होला नि। यसरी नेपाली जनता मात्रै जागरुक हुनुपर्छ कि तपाईँले भने जस्तै 47 को संविधान संवैधानिक राज संस्थाको कुरा गर्दाखेरि राजा पनि यतिखेर जागरुक हुनुपर्ने बेला छ? अब प्रश्न के हो भने यो 47 को संविधान भन्दा कहिलेकाहीँ अलिकति भ्रम हुन्छ। हामी अब अहिले 87 मा पुग्न लाग्यौँ। कहाँ 47 को संविधान? सैद्धान्तिक कुरा मात्रै भनेको हो त्यो। जस्तो हामीले मान्छे भन्यौँ भने संसारभरिका मान्छे बुझियो। अब एसिया भनौँला अथवा नेपाल भनौँला अनि देश, त्यसै कारणले गर्दाखेरि त्यो एउटा सैद्धान्तिक अवधारणाले साँच्ची भन्ने हो भने त पञ्चायती व्यवस्थाले त मुलुकलाई 30 वर्ष चलाएको थियो नि। अनि यत्रा भारतीय चेकपोस्टहरू सन् 50 को सन्धिद्वारा नियन्त्रित गरेका विषयहरूलाई नेपालले व्यवस्थापन त गर्दै थियो नि। यिनै नेपाली होइनन्। तर जति जति विदेशीसँग हामी आश्रित हुँदै गयौँ हाम्रो स्वाधीनता स्वाभिमानता घट्दै गयो, टुक्रिँदै गयो। यसैले नैतिकता अथवा अनैतिकताको पराकाष्ठा तपाईँ माओ सेतुङ भनेको हाम्रो चीनको उत्तरी सीमाको आदरणीय व्यक्तित्व नेताको नाउँ लिनुभयो माओ सेतुङ। अनि भारत विरुद्ध सुरुङ युद्ध गर्नुपर्छ भनेर रुकुम रोल्पामा हाम्रा नेपाली युवाहरू 17,000 मार्नुभयो, आफू भारतमा बस्नुभयो र 12 बुँदै समझदारी गरेर इन्डियनलाई प्रणाम गरेर आउनु। यिनै पतितको राज्य कतै चल्छ? नेपाली जनताले यो कुरा बुझ्नु पर्दैन। यही देशका मलाई लाग्छ चैतको 22-23 गते एक थरी महिलाहरूले त्यो बलात्कारको हदम्याद बढाउने र घटाउने यत्रो वाद विवाद चलेन? त्यतिखेर उनीहरूले प्रेस सम्मेलन गरे, माओवादी जनयुद्ध कालमा हामी बलात्कृत भयौँ। अहिले बलात्कार सम्बन्धी मुद्दामा हदम्याद निकाल्दिने हो भने माओवादीका प्रचण्ड बाबुराम लगायतका मान्छेहरू को बलात्कारमा कहाँ पर्छन् कि पर्दैनन् के ठेगान भने? को चोखो छ र राज्य चलाएको छ? यसैले डोनाल्ड लूले तपाईँलाई किन नथर्काउने? अहिले तपाईले सत्य निरूपण तथा मेलमिलाप आयोगमा बनाएको कानुन
नेपाली जनताले अपिल गर्न पाउँदैन, विशेष अदालतले गरेकोमा पुनरावेदन गर्न पाउँदैन भन्नुभयो। वाह, विधिको शासन, रुल अफ ल, गणतन्त्र ल्याउनु भएको छ है। अनि ती गणतन्त्र ल्याउनेहरूले यो हेरे नि, अब इन्टरनेसनल ह्युमन राइट्स अथवा एमनेस्टी इन्टरनेसनल ह्युमन राइट्स वाचहरूले त होइन यो कुरा हुँदैन। तपाईँको देश, तपाईँले एउटा कानुन बनाउन सक्नुहुन्न, तर एमसिसी हो भने मध्यरातमा पास गर्नुहुन्छ, अमेरिकाले भनेको छ नि। यो बिचमा नि मैले अघि भने तपाईँले राज संस्थाको विषयमा कुराकानी गर्दा राज संस्थाको राजाको चाहिँ कस्तो खालको भूमिका हुनुपर्ने हो यतिखेर? एकैछिन, राजालाई देश चाहियो कि देशलाई राजा चाहियो? तपाईँ भोको हुनुहुन्छ, चामलले केही योगदान गरिदियोस् अनि म खान्छु भन्नुहुन्छ कि भात पकाएर खानुहुन्छ? यसै कारणले गर्दाखेरि राजाको भूमिका पर्याप्त छ अहिले जे भइरहेको छ? होइन, कुम्भ स्नानवाला कुरा तपाईँसँग हामीले गऱ्यौँ नि। गएको पुस 27 गते म त गोर्खा गएको थिएँ। पृथ्वीनारायण शाहको शालिग अगाडि श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर राजा आए, त्यहाँ फुलमाला माल्यार्पण गरे। कसरी कसरी भन्नुहुन्छ नि तपाईँहरू। अनि एकछिन पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीजी आउनुभयो र उहाँले पनि फुलमाला अर्पण गर्नुभयो। अनि यो एउटै देशमा गणतन्त्र र राजतन्त्र दुइटै छ? त्यो त बुझ्नु पर्यो नि। मैले भने राजा ज्ञानेन्द्रलाई गणतन्त्रको कार्यान्वयन गरेँ भनेको 17 वर्ष पछाडि मात्रै थाहा भयो पृथ्वीनारायण शाहको शालिग त्यहाँ छ भनेर। फेरि अर्को कुरा म तपाईँलाई भनौँ, अब नभनौँ भन्दा कति भन्ने, विप्लवजीले गरेको आन्दोलनमा एनसेल टावरमा उहाँले बम ब्लास्ट गर्नुभयो, एउटा कुनै सेक्युरिटीको भाइ मर्यो, एउटा पीडा दुःखको कुरा छ। त्यतिखेर नेकपाको सरकार थियो, प्रचण्डजीले केपी ओलीलाई भन्नुभयो होइन विप्लवले त मलाई मार्ने भयो, अब मेरो त सुरक्षा दस्ता बढाइदेऊ। उहाँले सुरक्षा दस्ता बढाइदिनु। त्यसै विषयमा एबी न्युज टेलिभिजनमा वाद विवाद गर्नु पर्यो। केपी शर्मा ओलीजीकै प्रेस संयोजक के भएका मान्छेहरू म नाउँ बिर्सिसकेँ। ए बाबा, गणतन्त्र ल्याउनका लागि 17,000 मान्छे मार्दा विप्लव, बाबुराम र प्रचण्ड त एकै ठाउँमा थिए नि। तपाईँले गणतन्त्र ल्याए भने ज्ञानेन्द्र राजा बुढो भए मान्छे आफै गाडी चलाएर पहाड मधेस हिँडिराखेको छ, 20,000 मान्छे जुलुसमा आउँछन्। अनि अब प्रचण्डलाई विप्लवले मार्नुपर्ने त ज्ञानेन्द्रलाई मार्नु पर्थ्यो नि, किन प्रचण्डलाई मार्छ भन्नुहोस् त? कति नाटक रहेछ यो गणतन्त्र। यसै कारणले गर्दाखेरि राजाको क्रियाशीलताको बारेमा हामी जे कुरा गरिराखेका छौँ, नेपाली जनताको, नेपाल राष्ट्रको एकीकरण, अखण्डता, स्वाधीनता, सम्प्रभुत्वताका लागि एउटा नागरिकको हैसियतले पनि राजाको कर्तव्य होला, हुनुपर्छ। तर के हो भने देशलाई राष्ट्रिय एकता अखण्डताको सूत्रमा आबद्ध गर्नका लागि अहिले हामी तमाम यी धार्मिक सङ्घ संस्था आदि इत्यादि सङ्गठन यी कुराहरू हेर्दैनौँ। यी सब कुराहरूले गर्दाखेरि संसारको एकमात्र हिन्दू राष्ट्र र कुम्भ स्नान गर्दा श्री 5 महाराज धिराज ज्ञानेन्द्र भनेर बोलाएको कुरामा त यो गणतन्त्रको सरकारले केही गर्न सकेन नि। उनी त श्री 5 महाराज धिराजका हैसियतमा गएर आए। यसै कारणले गर्दा जनताको क्रियाशीलता होइन भनेदेखि त 17,000 मान्छे मार्या भएदेखि प्रचण्डहरू जस्तो राजा ज्ञानेन्द्र यहाँ बसिराख्दैन भने। जनताको यो क्रियाशीलता, जागरुकता उत्कर्षमा पुर्याउन चाहिँ कसले भूमिका खेल्न सक्छ? अब सम्पूर्ण राष्ट्रवादी, राष्ट्रिय एकताका पक्षधर शक्तिहरूले, चाहे ती राजनीतिक पार्टी हुन्, व्यक्ति हुन्, अभियन्ता हुन्, ती चाहे जुनसुकै क्षेत्रमा टुक्रा टुक्रामा विभाजित छन् नि राष्ट्रवादी शक्तिहरू। होइन, टुक्रा टुक्रामा विभाजित त हुन्छ। अहिले हामी एउटा यो क्यामेराको अगाडि कुरा गरिराखेका छौँ, यो पनि टुक्रा टुक्रा पारेर जोडेर एउटा क्यामेरा बनायो नि। त्यसै कारणले गर्दाखेरि त्यो आवश्यकताले ती टुक्राहरूलाई एक ठाउँमा एकीकृत गर्छ। होइन भनेदेखि त र
हरेक बादलमा चाँदीको घेरा हुन्छ भन्छन् नि। यसैले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता अन्त्यको दिन आइपुगेको होइन भने मलाई लाग्छ राज संस्था नेपाली जनताको क्रियाशीलतामा राजा समेतको संलग्नतामा स्थापित हुनुपर्छ। त्यो समय छिट्टै आउँदैछ अब। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्छ नि। त्यसैले तपाईँले गोलभेडा रोप्नुभयो, आज रोप्नुभयो भने 2 महिना फल्छ होला। तपाईँले नरिवलको रुख रोप्नुभयो भने त 10 वर्ष लाग्छ फल्न। अब कुन चाहिँ समय हो विचार गर्नुपर्छ। बस अन्तिममा केही भन्नुहुन्छ? खास केही छैन। अब मलाई मेरा विचार राख्ने अवसर दिनुभयो। आम संसारलाई नमन प्रणाम। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।